जेठा दाई को जेठी भाजू को घर त्यही त राम्रो हुन्छ नि त यो कपुरथान स्वर्गीय हाम्रा पूज्यनीय पिताजी श्री बनबहादुर राईको हो। हाम्रो पूज्यनीय पिता स्वर्गीय बनबहादुर राईको देहान्त 2042 साल पौष महिनामा भएको थियो।
यो कपुरथान पूज्यनीय मुमा स्वर्गीय श्री तिलामा राईको हो र स्वर्गीय मुमाको देहान्त 2048 साल भदौ 9 गतेको दिन भएको थियो। लाभ रेडी कहाँ सबै